मेरो बुढोले यस्तो गरे दिदी, मलाई हेल्प गर्नु पर्यो भने भए म तिम्रो बुढा सम्झाउन सक्दैन। यति चाहिँ तिमीले दिमागमा राख कि होइन, यस्तो घर बेटीको मैले बेइज्जत गरी भनेर तिमीले दिमागमा पनि राख। जन्मै जोडी कसैले पनि ल्याएको हुँदैन, तर आफूले धैर्यता गर्न सिक्नुपर्छ। म पनि सङ्घर्ष गरेर यो ठाउँमा आएको मान्छे, यत्रो यो सिरानदेखि पुछारसम्म बहिनीले म बोलाउँ, तिनीहरूले बोलाउँ, ए घर बहिनीले बोलाउँ म कस्तो भनेर, अहिलेसम्म म नराम्रो हुन्छ। तर किनभने म आमा जस्तो बनेर यो सिरानदेखि पुछारसम्म सोद्धा पनि हुन्छ, सबैलाई सोद्धा नि हुन्छ म कसरी बसेको छु भनेर। तर तिमीले सेयर गर्नु छ नि, मेरो बुढोले यस्तो गरे दिदी, मलाई हेल्प गर्नु पर्यो भने भए म तिम्रो बुढा सम्झाउन सक्दैन। कति बेइज्जत हुन्छ तिमीले गर्दाखेरि, यति चाहिँ तिमीले दिमागमा राख कि होइन, यस्तो घर बेटीको मैले बेइज्जत गरी भनेर तिमीले दिमागमा पनि राख। कोही भनेको कुरा होइन, जन्मै जोडी कसैले पनि ल्याएको हुँदैन, तर आफूले धैर्यता गर्न सिक्नुपर्छ। म पनि सङ्घर्ष गरेर यो ठाउँमा आएको मान्छे, म झुप्पडीमा बसेको मान्छे, यहाँ आइपुगेको मान्छे, तर म कहिले पनि भुल्दिनँ कि आफ्नो म कहाँबाट कहाँ आइपुगेँ भनेर भुल्नु हुँदैन। हेर, कोहीलाई तिमीले अस्वीकार गर्नु तिमी गलत हो, मसँग सेयर गर्न सक्छु। मान्यौ त गल्ती गर्यो, पटक पटक गल्तीमा तिम्रो त प्रमाण अहिले त झुटो होइन। यो कहाँको मलाई जम्मै थाहा छ, यो डिटेल थाहा छ, यो खुच्चे कहाँ तिमीले भिनाजु भने होला, मैले सोचेँ उस्तै देखेर मैले सोचेँ कि गलत बुझ्नु हुँदैन, गलत बुझ्नु हुँदैन, किनभने अब सही मान्छेले पनि गलत बुझेर हुन्छ त्यस्तो भन्नु हुँदैन भन्ने पुगेर अहिले यिनीहरूले यत्रो गर्दाखेरि मेरो बेइज्जत भयो कि भन, यहाँ लाज हुँदैन मलाई। यत्रो यो सिरानदेखि पुछारसम्म बहिनीले म बोलाउँ, तिनीहरूले बोलाउँ, ए घर बहिनीले बोलाउँ म कस्तो भनेर, अहिलेसम्म म नराम्रो हुन्छ। अनि 6 महिना बसेमा तपाईँले राम्रो चिनेछु हो, 6 महिना नै वर्ष यत्रो जेल बसेको मान्छे तिमीले सेयर गरेनौ, मेरो बुढाले यस्तो गरेर दुःख दियो पीडा दियो भन्दाखेरि तिमीले सडकमा भनेर म फोन गरेर घर पाउँदिनँ।